शिक्षक सेवा आयोगद्वारा सञ्चालन हुने प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षा, प्रथम र द्वितीय श्रेणी 25% आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षा र अध्यापन अनुमति पत्रको तयारीका लागि महत्त्वपूर्ण विषयवस्तुहरू राख्ने क्रममा आजको यस सामग्रीमा शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत मूल्याङ्कन र परीक्षा इकाइ अन्तर्गत वैधता र विश्वसनीयता सम्बन्धी महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। म विदुर हरि आचार्य आर्ट टिचिङ युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार गर्दै आजको महत्त्वपूर्ण विषयवस्तु सुरुवात गरौँ। आजको यस सामग्रीभित्र विश्वसनीयताको अर्थ र परिभाषा, विश्वसनीयता निर्धारण गर्ने विधिहरू, वैधता, वैधताका केही परिभाषाहरू, केही विद्वानहरूले दिएका परिभाषाहरू, वैधता स्थापित गर्दा विचारणीय कुराहरू अथवा कस्ता कस्ता कुराहरूमा विचार गर्नुपर्छ र विश्वसनीयता र वैधता बीच के सम्बन्ध छ, यिनीहरू बीचको सम्बन्धको बारेमा बुदागत रूपमा यस सामग्रीमा यहाँलाई प्रस्तुत गरिनेछ। सबैभन्दा पहिला विश्वसनीयताको अर्थ र परिभाषा खोजौँ। सामान्य अर्थमा विश्वसनीयता भन्नाले विश्वासयोग्य वा विश्वास गर्न लायक भन्ने बुझिन्छ। व्यावहारिक रूपमा हामीले सामान्य अर्थमा हेर्यौँ भने विश्वसनीयता भनेको कुनै पनि विश्वासयोग्य वा विश्वास गर्न योग्य अथवा लायक भन्ने बुझिन्छ। व्यक्तिको बोली र व्यवहारमा स्थिरता भयो भने उक्त व्यक्तिलाई विश्वासिलो मानिन्छ। कुनै पनि व्यक्तिको हामी सामान्य परिस्थितिमा हाम्रो समाजमा हामीले यसलाई परिभाषित गर्न खोज्यौँ भने कुनै पनि व्यक्तिको बोली व्यवहारमा स्थिरता भयो भने उक्त व्यक्तिलाई विश्वासिलो मान्छौँ हामीले। तर यसको विपरीत उसले पटक पटक बोली फेरिरह्यो भने विश्वास गर्न सकिँदैन। जसको बोली र व्यवहारमा फरक भइरहन्छ उसलाई विश्वासिलो भन्न सकिँदैन अथवा विश्वास गर्न सकिँदैन। त्यसै गरी एउटा परीक्षणको साधन जसरी एउटा व्यक्तिमा लागु हुन्छ त्यस्तै एउटा परीक्षणको साधन पनि एकै व्यक्ति वा समूहमा पटक पटक प्रयोग गर्दा पनि फरक फरक नतिजा प्राप्त भयो भने उक्त साधनबाट प्राप्त नतिजामा विश्वसनीयताको अभाव भएको मानिन्छ। त्यस कारणले पटक पटक प्राप्त हुने नतिजामा एकरूपता प्राप्त हुनुपर्छ। उल्लेखित आधारमा माथि दिएका कुराहरूका आधारमा हेर्ने हो भने कुनै पनि परीक्षाको साधन समान परिस्थितिमा प्रयोग गर्दा स्थिर नतिजा दिन्छ भने उक्त साधनमा विश्वसनीयता भएको मानिन्छ। कुनै पनि समान परिस्थितिमा एउटै परिस्थिति छ, त्यो परिस्थितिमा बारम्बार प्रयोग गर्दा पनि स्थिर नतिजा अथवा नतिजा उही रहन्छ भने त्यो परीक्षणको साधनमा विश्वसनीयता भएको मानिन्छ। कुनै पनि परीक्षणका साधनहरूमा विश्वसनीयता भन्नाले उक्त साधनलाई प्रयोग गरी समान परिस्थितिमा परीक्षण गर्दा देखाउने सम्बन्ध हो। यस्तो सम्बन्ध जति नजिक भयो त्यति नै उक्त साधनमा विश्वसनीयता हुन्छ अथवा समान परिस्थितिमा परीक्षण गर्दा त्यो सम्बन्ध जति नजिक रहन्छ त्यो परीक्षणको साधनमा विश्वसनीयता हुन्छ। त्यसको उल्टो त्यो साधनको सम्बन्ध टाढा भयो भने त्यसमा विश्वसनीयता कम छ भन्ने बुझिन्छ। र कुनै साधनलाई फरक फरक पटक पटक परीक्षण गर्दा प्राप्त अङ्क समूहहरू बीच सहसम्बन्ध निकालेर विश्वसनीयताको गुणाङ्क निर्धारण गर्ने गरिन्छ। अब हेरौँ केही विश्वसनीयता सम्बन्धी केही विद्वानहरूले दिएका परिभाषाहरूलाई हेरौँ। परीक्षण र पुनः परीक्षणबाट प्राप्त हुने नतिजा बीचको एकरूपता, परीक्षण र पुनः परीक्षणबाट प्राप्त हुने नतिजा बीचको एकरूपता नै विश्वसनीयता हो भनेर फ्रीम्यानले भनेको पाइन्छ। यसैगरी एउटै परीक्षण पटक पटक सञ्चालन गर्दा वा समान परीक्षणहरू एकै समयमा सञ्चालन गर्दा व्यक्तिले प्राप्त गरेको अङ्कको एकरूपता नै विश्वसनीयता हो, अनास्तिको परिभाषामा यो पाइन्छ। त्यसैगरी विभिन्न मापनहरूमा देखा पर्ने एकरूपता नै विश्वसनीयता हो भन्ने क्रोनब्याकले दिएको परिभाषामा पाइन्छ। मापनको एकरूपता विश्वसनीयता हो भन्ने परिभाषा ग्रोनलनले दिएको पाइन्छ। मापनको एकरूपता विश्वसनीयता हो भन्ने परिभाषा दिएको पाइन्छ।
यसैगरी पटक पटकको मापनमा देखा पर्ने एकरूपता विश्वसनीयता हो भन्ने परिभाषा दिएको पाइन्छ लोइड हाक्सनले। कुनै अङ्क वा मापनमा देखा पर्ने त्रुटिविहीनता नै विश्वसनीयता हो भन्ने काप्लान र सागुचोको परिभाषामा पाउन सकिन्छ र परीक्षणको विश्वसनीयताले प्राप्त गरेको अङ्कहरूको वितरणको वास्तविक अङ्कहरूको वितरणसँगको निकटतालाई सङ्केत गर्छ भन्ने परिभाषा स्टानले र हपकिन्सले दिएको परिभाषामा यी विश्वसनीयताका परिभाषाहरू विभिन्न रूपमा दिएको पाइन्छ, तर समान कुराहरू यी परिभाषामा हामीले प्राप्त गर्दछौँ। यसरी यी माथिका परिभाषालाई अध्ययन गर्ने हो भने कुनै पनि परीक्षणका साधनहरू पटक पटक प्रयोग गर्दा वा समान स्तरका फरक साधनहरू एकै पटक प्रयोग गर्दा उही वा लगभग समान नतिजा प्राप्त हुन्छ भने उक्त परीक्षण विश्वसनीय भएको मानिन्छ। फरक परीक्षण वा पटक पटकको उही परीक्षण बीचको अन्तर नै त्रुटि हो र यो त्रुटि जति बढी भयो त्यति नै साधनको विश्वसनीयता कम हुन्छ। त्यसकारण त्रुटिविहीनता चाहिँ यो विश्वसनीयता हो अथवा त्रुटिको अन्तर कम हुनुपर्छ, त्यसको लागि विश्वसनीयता भन्न सकिन्छ भन्ने यी परिभाषाहरू पाइन्छन्। अब लागौँ विश्वसनीयता निर्धारण गर्ने विधिहरू। विश्वसनीयता परीक्षणमा हामीले विश्वसनीयता निर्धारण गर्ने केही विधिहरू छन्, तिनीहरूलाई यसरी बुदागत रूपमा प्रयोग यहाँ व्यक्त गरिएको छ। यहाँ यी विश्वसनीयता निर्धारण गर्ने महत्त्वपूर्ण यहाँ उल्लेख गरिएको छ। पहिलो विधिको रूपमा रहेको परीक्षण पुनः परीक्षण विधि। विश्वसनीयता निर्धारण गर्ने पहिलो विधिको रूपमा परीक्षण पुनः परीक्षण विधिको रूपमा लिएको हुन्छ। यसलाई पुनः परीक्षण र पुनः परीक्षणलाई हामी के भन्न सक्छौँ भने कुनै पनि निर्माण गरिएको परीक्षणको साधन कुनै विद्यार्थी समूहहरूमाथि प्रयोग गरी प्राप्त गरेको नतिजा र केही समयको अन्तरमा सोही साधन उनै विद्यार्थीको समूहमाथि पुनः परीक्षण गर्दा प्राप्त गरेको नतिजा बीचमा निकालिएको सहसम्बन्ध नै यस विधिबाट प्राप्त हुने अथवा परीक्षण र पुनः परीक्षण विधिबाट प्राप्त हुने विश्वसनीयताको गुणाङ्क हो। यसले विद्यार्थीले प्राप्त गरेको अङ्कको स्थिरतालाई सङ्केत गर्छ। यो पहिलो विधिमा परीक्षण र पुनः परीक्षण विधिलाई लिइन्छ। दोस्रो विश्वसनीयता निर्धारण गर्ने विधि समानान्तर प्रारूप विधि भनेर भनिन्छ। यो विधिलाई लिइन्छ। समानान्तर प्रारूप विधि चाहिँ बेग्ला बेग्लै तर समान कठिन स्तरका दुईवटा परीक्षण साधनहरू तयार पारेर उही विद्यार्थी समूहमाथि लगातार वा केही दिनको अन्तरमा परीक्षण गरेपछि प्राप्त अङ्कको बीचमा सहसम्बन्ध पत्ता लगाई विश्वसनीयता गणना गर्ने विधि चाहिँ यो समानान्तर प्रारूप विधि हो भनेर यसको परिभाषित गर्न सकिन्छ। यसैगरी विश्वसनीयता निर्धारण गर्ने तेस्रो विधिको रूपमा अर्धविभाजन विधिलाई लिएको हुन्छ। यो अर्धविभाजन विधिमा समान किसिमका परीक्षणका पदहरू राखेर निर्माण गरिएको एउटै मात्र परीक्षण सबै बिजोर पदहरूमा प्रत्येक विद्यार्थीले प्राप्त गरेको जम्मा अङ्क र सबै जोर पदहरूमा प्राप्त गरेको जम्मा अङ्कको आधारमा बनाइएको दुई प्राप्ताङ्क समूहहरू बीचको सहसम्बन्ध पत्ता लगाइन्छ र त्यो सहसम्बन्धलाई पत्ता लगाई विश्वसनीयता गणना गर्ने विधिलाई अर्धविभाजन विधि हो भनेर यसलाई परिभाषित गरिएको पाइन्छ। यसैगरी चौथो विश्वसनीयता निर्धारण गर्ने विधि कुडर रिचार्डसन विधि भनेर भनिन्छ। यस अन्तर्गत अर्धविभाजन विधिबाट विश्वसनीयता गणनामा देखिएका कठिनाइहरू हटाउने उद्देश्यले सन् 1937मा यी मापन विज्ञहरू भनेर लिइन्छ। कुडर र रिचार्डसनले परीक्षणका प्रत्येक पदहरूमा सही उत्तर दिने विद्यार्थीको अनुपात र उक्त परीक्षणबाट प्राप्त अङ्कको विचलनलाई आधार मानी विश्वसनीयताको गणना गर्नका लागि यो विधिको विकास गरेको। यो विचलनलाई प्रत्येक पदहरूमा सही उत्तर दिने विद्यार्थीको अनुपात र सो परीक्षणबाट प्राप्त अङ्कको विचलनलाई आधार मानेर विश्वसनीयता गणना गर्नका लागि विकास गरेको तरिका चाहिँ कुडर रिचार्डसन विधि हो भनेर यसलाई परिभाषित गरेको पाइन्छ। यसपछि पाँचौं विधिको रूपमा रहेको छ अन्तर परीक्षक एकरूपता विधि। निश्चित विद्यार्थीहरूले दिएको एउटै प्रश्नको उत्तर
2 वा 2 भन्दा बढी परीक्षकहरूलाई स्वतन्त्र रूपमा परीक्षण गर्न लगाएर उनीहरूले दिएको अङ्कको आधारमा गणना गरिएको विश्वसनीयताको गुणाङ्क नै अन्तर परीक्षक विश्वसनीयता हो। यसलाई निश्चित विद्यार्थीहरूले दिएको एउटै प्रश्नलाई त्यो प्रश्नको उत्तर 2 वा 2 भन्दा बढी परीक्षकहरूलाई स्वतन्त्र रूपमा परीक्षण गर्न लगाइन्छ र उनीहरूले दिएको अङ्कको आधारमा गणना गरेर निकालिने विधि अथवा अङ्कको आधारमा गणना गरिएको विश्वसनीयताको गुणाङ्क चाहिँ अन्तर परीक्षक विश्वसनीयता हो भनेर यसलाई परिभाषित गर्न सकिन्छ। यी माथि उल्लेखित विभिन्न 5 वटा विश्वसनीयता गणना गर्ने अथवा निर्धारण गर्ने विधिहरू महत्त्वपूर्ण विधिहरूको रूपमा रहेको पाइन्छ। अब लागौँ वैधता। सबैभन्दा पहिला वैधताको परिभाषा अथवा यसको सामान्य अवधारणाको रूपमा जुन उद्देश्य वा गुणको मापनका लागि साधनको निर्माण त्यही गुण मापन गर्न सक्ने क्षमताको हदसम्मको रूपमा लिन सकिन्छ अथवा साधनको सत्यता र शुद्धताको रूपमा लिन सकिन्छ। जस्तो कि कुनै विषयको अध्ययनमा विद्यार्थीले कति गहिरिएर गरेको छ, त्यो अध्ययन कति गहिरिएर गएको छ भन्ने हेर्नका लागि उपलब्धि परीक्षण तयार गरियो। उक्त परीक्षणमा 5 वटा मात्र प्रश्नहरू समावेश गरियो भने वैधताको अभाव हुन सक्छ। किनभने पुरा पाठबाट 5 वटा मात्र प्रश्नहरू समावेश गरियो भने वैधताको अभाव हुन्छ। किनभने पुरै पाठबाट 5 वटा मात्र प्रश्नहरू समावेश गर्दा विद्यार्थीले छानेर पढेको भरमा राम्रो अङ्क ल्याउने सम्भावना रहन्छ। त्यसैले वैधता कुनै परीक्षणबाट प्राप्त अङ्कको आधारमा अनुमान गर्ने एउटा सामान्य परीक्षण हो। अब हेरौँ वैधताका केही परिभाषाहरू। परीक्षण साधनले जे कुरा मापन गर्ने उद्देश्य लिएको छ सोही कुराको मापन गर्न सक्ने डिग्री वैधताको सूचक हो भनेर फ्रीम्यानको परिभाषामा पाइन्छ। यसैगरी काप्लान र साकुजोको परिभाषामा परीक्षणले जे कुरा मापन गर्ने उद्देश्य लिएको छ सो कुरा मापन गर्न सक्ने हद नै वैधता हो भन्ने परिभाषा पाइन्छ। त्यस्तै गरी जे कामको लागि प्रयोग गरिएको हो सो काम गर्न सक्ने परीक्षणको हद नै वैधता हो भनेर स्टानले र हपकिन्सको परिभाषामा पाइन्छ। यसैगरी परीक्षणले के र कति राम्रोसँग गर्छ भन्ने कुरा वैधतासँग सम्बन्धित छ भन्ने अनास्तासीको परिभाषामा पाइन्छ र लिन र मिलरको परिभाषामा परीक्षा नतिजाको व्याख्या र प्रयोगको पर्याप्तता र उपयुक्तताको मूल्याङ्कन नै वैधता हो भनेर लिन र मिलरको परिभाषामा यी परिभाषाहरू वैधताको परिभाषाको रूपमा हामी पाउँछौँ। अब वैधता स्थापित गर्दा विचार गर्नुपर्ने केही कुराहरू छन्। परीक्षण नतिजाले के अर्थ दिन्छ अथवा रचनात्मक कुरा विद्यार्थीलाई सिकाइमा कतिको अभिप्रेरित गर्छ त्यो परिणाम जस्ता यी पक्षहरूलाई पनि विचार गर्न सकियो भने विद्यार्थीका लागि निर्मित परीक्षणबाट प्राप्त नतिजाको प्रमाण बलियो हुन जान्छ। वैधतालाई बलियो पार्नका लागि विचार गर्नुपर्ने यस्ता पक्षहरूलाई वैधता स्थापित गर्नका लागि विचारणीय मुख्य पक्ष वा सोच भनेर भनिन्छ। यस्ता पक्षहरू धेरै भए पनि यी मुख्य पक्षहरूलाई निम्न बमोजिम उल्लेख गर्न सकिन्छ वैधता स्थापित गर्ने। सबैभन्दा पहिलो वैधता स्थापित गर्ने पहिलो विचार गर्नुपर्ने कुरा विषयवस्तु सम्बन्धी वैधता हो। यदि निर्मित साधनमा समावेश पदहरूले मापन गर्न खोजिएका विषयवस्तुहरूको क्षेत्रको प्रतिनिधित्व सुनिश्चित गर्छ भने उक्त साधनबाट प्राप्त नतिजाको आधारमा गरिएको व्याख्या सही हुन सक्छ अथवा साधन विषयवस्तु क्षेत्रको प्रतिनिधित्वको हिसाबले वैध हुन्छ। साधनमा देखिने तोकिएको कार्यक्षेत्रको सार्थकता अथवा रिलेभेन्स भनेर भनिन्छ। त्यो सार्थकतालाई नै यहाँ विषयगत वैधता भन्न खोजिएको हो। साधनले पाठ्यक्रममा तोकिएका उद्देश्यहरू कति हदसम्म समेट्न सक्छ भन्नेसँग पनि यसको सम्बन्ध रहेको हुनाले यसलाई पाठ्यक्रमगत वैधता भनेर पनि भनिन्छ र विषयवस्तुको आन्तरिक पक्षलाई समेट्ने भएकोले यो विषयवस्तु सम्बन्धी वैधतालाई आन्तरिक वैधता भनेर पनि भनिन्छ। दोस्रो रहेको छ वैधता स्थापित गर्दा विचारणीय पक्षहरूमा कुराहरूमा रचना सम्बन्धी वैधता।
कुनै पनि परीक्षण वा आकलन कार्यबाट प्राप्त नतिजाको आधारमा व्यक्तिको निश्चित गुण वा व्यवहारको व्याख्या गर्न सकिन्छ भने उक्त नतिजामा रचनात्मक वैधता भएको भन्न सकिन्छ। जस्तो कि कम्प्युटर समस्या समाधान परीक्षामा राम्रो अङ्क ल्याएको विद्यार्थीले कम्प्युटर सम्बन्धी व्यावहारिक कार्यमा पनि सफलतापूर्वक अगाडि बढ्न सक्छ भन्ने आधार प्रदान गर्नु चाहिँ यो रचना सम्बन्धी वैधता हो। आधार सम्बन्धी वैधता रहेको छ। यस अन्तर्गत परीक्षण नतिजालाई कुनै आधारसँग सम्बन्धित गरेर भविष्य वा वर्तमानको कार्यक्षमतामा भविष्यवाणी गर्न सकिने आधार प्राप्त हुन्छ भने उक्त परीक्षणमा आधार सम्बन्धी वैधता भएको मानिन्छ। जस्तो कि ड्राइभिङ लाइसेन्सको परीक्षामा उच्च अङ्क ल्याएको व्यक्तिलाई ड्राइभिङ गर्न लगाउँदा राम्रो प्रदर्शन गर्न सक्नु, प्रवेश परीक्षामा राम्रो अङ्क ल्याएको विद्यार्थीले त्यसभन्दा पछाडिको कक्षा परीक्षामा राम्रो अङ्क ल्याउनु, यो आधार सम्बन्धी वैधता यसलाई लिन सकिन्छ। अथवा कुनै पनि परीक्षणको नतिजालाई कुनै पनि आधारसँग सम्बन्धित गरेर भविष्यमा वा अहिले भएको उसको कार्यक्षमतामा भविष्यवाणी गर्न सकिने आधार प्राप्त हुन्छ भने त्यसमा चाहिँ आधार सम्बन्धी वैधता छ भनेर भन्न सकिन्छ। चौथो विषयवस्तु रहेको छ परिणाम सम्बन्धी वैधता। कुनै पनि परीक्षण वा आकलनको नतिजालाई खास उद्देश्यका लागि प्रयोग र व्याख्या गर्नुभन्दा पहिला प्रयोग र व्याख्याबाट परिणाम कस्तो आउँछ अथवा त्यसबाट कस्तो परिणाम आउँछ भन्ने कुराको ख्याल गर्न आवश्यक हुन्छ। जस्तो कि यी कुराहरूमा ख्याल गर्नुपर्छ, यी प्रश्नहरू गर्नुपर्छ। के निर्मित परीक्षणले सिकाइमा सुधार ल्याउन सहयोग गर्छ? सुधार ल्याउन सहयोग गर्छ भने कतिसम्म गर्छ? शिक्षणमा कस्तो असर गर्छ? सिकाइमा केही अनपेक्षित प्रभाव पार्छ? आदि प्रश्नका बारेमा व्याख्या दिनै पर्छ। कार्यक्षमतामा आधारित परीक्षणको सन्दर्भमा यस्ता प्रश्नहरू बढी विचार पुर्याउनुपर्छ र यिनी सवालहरूको अथवा यिनी प्रश्नहरूको ख्याल गरेर वैधता सुनिश्चित गर्नुपर्छ भन्ने धारणा चाहिँ यो परिणाम सम्बन्धी वैधता हो। यी कुराहरू मुख्य रूपमा वैधता स्थापित गर्दा मुख्य विचारणीय पक्षहरू रहेका हुन्छन्। अब लागौँ विश्वसनीयता र वैधता बीचको सम्बन्ध। विश्वसनीयता र वैधता बीचको सम्बन्धलाई अब हेरौँ। विश्वसनीयता र वैधता कुनै पनि मापन साधनमा हुनुपर्ने महत्त्वपूर्ण गुणहरू मध्येमा पर्छन्। यी महत्त्वपूर्ण गुणहरू हुन्, एउटा मापनको साधनमा हुनुपर्ने गुणहरूको रूपमा लिइन्छ। विश्वसनीयताले साधनको स्थिरता, एकरूपता वा समरूपता सम्बन्धी गुणलाई जनाउँछ भने वैधताले त्यो परीक्षणको साधनको सत्यता वा पवित्रतामा सरोकार राख्छ। जस्तो कि उदाहरणको लागि कुनै ट्याक्सीको मिटरले बारम्बार एउटै दूरीमा चलाउँदा समान अङ्क देखाउँछ भने मिटरमा विश्वास गर्न सकिन्छ। तर बराबरको अङ्कमा बारम्बारको अङ्कमा एकरूपता हुँदैन। त्यो दूरीमा अथवा देखाएको त्यो दूरी वास्तविकै हो भन्न सकिँदैन जबसम्म त्यो ट्याक्सीको मिटर अन्य कुनै बाह्य प्रमाणबाट प्रमाणित हुन सक्दैन। त्यसैले विश्वसनीयता या वैधताका लागि आवश्यकता भए पनि पर्याप्त आधार भने होइन। त्यसै कारणले विश्वसनीयता या वैधताको लागि आवश्यक भए पनि पर्याप्त आधार भने होइन। विश्वसनीयताले परीक्षण पदको आन्तरिक एकरूपताको अवस्था देखाउँछ। अर्धविभाजन विधि र कुडर रिचार्डसन विधिबाट निकालिएको विश्वसनीयता गुणाङ्कले त पदीय सम्बन्ध पनि देखाउँछ। त्यसैले विश्वसनीयता साधनको आन्तरिक एकरूपताको अवस्था हो, तर वैधता भने बाह्य आधारसँगको सम्बन्ध देखिन्छ। तुलना गर्ने बाह्य आधार परीक्षणको गुणसँग मिल्दो भएमा उच्च वैधता हुने सम्भावना रहन्छ। विभिन्न उद्देश्यहरूका लागि विश्वसनीयता गणना गर्दा फरक फरक तथ्याङ्क शास्त्रीय विधिहरूको प्रयोग गरिन्छ, जुन हामीले ती विभिन्न विधिहरूको बारेमा हामीले चर्चा गरेका छौँ। जस्तोको गुणाङ्कको स्थिरता हेर्नका लागि पुनः परीक्षण विधिहरू, समरूपता मापन गर्ने क्षमता हेर्न समानान्तर प्रारूप विधिहरू, आन्तरिक एकरूपता हेर्न अर्धविभाजन विधि वा कुडर रिचार्डसन विधि र आन्तरिक परीक्षक
को विश्वसनीयता हेर्न सहसम्बन्ध वा सहमति तालिकाको निर्माण गर्न सकिन्छ। यी उल्लेखित विधिहरूबाट प्राप्त हुने तथ्याङ्क शास्त्रीय नतिजालाई व्याख्या गरेर विश्वसनीयताको अवस्थाको निर्धारण गर्न सकिन्छ। तर परीक्षणको वैधता भने तथ्याङ्क शास्त्रीय विधिमा मात्र आधारित नभएर विशेषज्ञद्वारा गरिने, त्यसको आकलनमा पनि भर पर्छ। यसको अर्थ विश्वसनीयता निर्धारण गर्ने विधि वैधताको तुलनामा बढी वस्तुनिष्ठ हुन्छ। विश्वसनीयतामा प्रयोग गरिएका विद्यार्थीहरूलाई नै प्रयोग गरेर थप प्रमाण जुटाउँदै वैधता स्थापित गर्ने प्रयास गरिन्छ। धन्यवाद। विश्वसनीयता र वैधता सम्बन्धी छोटकरीमा यहाँलाई महत्त्वपूर्ण विषयवस्तु बुदागत रूपमा उपलब्ध गराएको छु। परीक्षा तयारीको दृष्टिकोणले यो विषयवस्तु महत्त्वपूर्ण रहने विश्वास गर्दै यस आर्ट अफ टिचिङ युट्युब च्यानलमा रहेका शिक्षक सेवा आयोगको तयारी सम्बन्धी विषयवस्तु र अन्य महत्त्वपूर्ण समसामयिक शैक्षिक विषयवस्तु र सिकाइ सहजीकरणमा सूचना प्रविधिको प्रयोग सम्बन्धी विषयवस्तुहरूलाई हेरेर यहाँहरूको महत्त्वपूर्ण सुझावको अपेक्षा गर्दै यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्स्क्राइब गरिदिन अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।